उसले पनि त्यस्तो केही नदिँदा ऊ पनि भएन होला। दर्शकबिन नमस्ते, म बिरु लिम्बू पुनः फेरि तपाईँलाई बिना अनलाइन टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँलाई इलाममा लगेर गएका छौँ, जहाँ कि एउटा अत्यन्तै दुःखद घटना घटेको छ, जहाँ कि इजलास उच्च अदालतको चाहिँ श्रीमान प्रमुखकै कार्यकक्षामा चाहिँ कार्यरत बडीगार्ड युवराज बानिया भन्ने चाहिँ उहाँ आरोपित पक्राउ पर्नुभएको छ र उहाँको श्रीमतीलाई आज हामीले हाम्रो अनलाइन टेलिभिजन ल्याएर आएका छौँ। हामी उहाँको श्रीमतीसँग कुराकानी गर्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। वास्तवमै घटना कसरी घटेको थियो भन्ने कुरा हामीले हजुरहरूलाई जानकारी गरिसकेका छौँ। एकैछिन अब हामी उहाँको श्रीमतीसँग गरेको यो दुःखद कुराकानी इलामबाट राख्न चाहन्छौँ। त हजुरको नाम भनिदिनु न दर्शकहरूलाई। हजुरको श्रीमान अहिले आरोपित भएर चाहिँ पक्राउ पर्नुभएको छ, बिमला देवी पराजुलीलाई चाहिँ त्यसरी चाहिँ मैले नै मारेको हो भन्ने पनि उहाँले अलिकति स्वीकार्नु भएको छ भन्ने हामीले सुनेका छौँ, होइन? तपाईँले यो घटना कति बेला थाहा पाउनुभयो म्याडमले? हजुरलाई केही पनि थाहा छैन? त्यो घटना गराएको दिन चाहिँ हजुरको श्रीमान उतै श्रीमानको घरतिर जानु के अरे क्वार्टरतिर जानुभएको थियो कि यतै हुनुहुन्थ्यो त्यो दिन चाहिँ घटना गराएको दिन? केही भन्नुभएको थियो हजुरसँग कुराकानी गर्नुभएको थियो असी साहबले? असी साहबले केही पनि भन्नु भएन। यो इलाममा पहिलो घटना भयो, होइन? एउटा सुरक्षा घेराभित्र चाहिँ एउटा घटना घटेको छ, हजुरको श्रीमानले नै मैले घटाएँ भन्ने स्वीकार गर्नुभएको छ भन्ने हामीले सुनेका छौँ उच्च अदालतका चाहिँ रजिस्टर प्रमुखबाट पनि र विभिन्न अनलाइन पत्र पत्रिकाले पनि भनिसकेको छ, होइन? के थियो तपाईँ र तपाईँको श्रीमान बिच त्यस्तो कहिले कहिले सेयरिङ हुँदैन थियो कुनै पनि कुरा? यसरी मैले लेनदेन गरेका छु, आर्थिक अवस्था आर्थिक मैले यता चलाउन दिएछु अथवा उसलाई फलानालाई चलाउन दिएछु भनेर त्यस्तो कुराकानी हुँदैन थियो हजुरसँग? अनि यो घटना घटाउनु भएछ त्यो दिन चाहिँ यतै बेलुका यतै आउनुभयो उहाँ साँझ? साँझ चाहिँ यतै हुनुहुन्थ्यो। जस्तो के थियो अवस्था, असी साहबको के थियो अवस्था त्यति त्योभन्दा अगाडि घटना घटाउनुभन्दा अगाडि के थियो चाहिँ प्रत्यक्षदर्शीले पनि भन्नुभएको छ एकदम मिलनसार हुनुहुन्थ्यो, त्यस्तो केही पनि हुन्न थिएन भनेर भन्नुभएको छ। एकैचोटि घटना घट्यो असी साहबले केही पनि सेयर गर्नु भएन। जस्तो घटना घटाएर चाहिँ उहाँ यतै आउनुभयो कि उतै बस्नुभयो? बेलुका चाहिँ कता सुत्नुभयो त्यो दिन? साँझ यतै बस्नुभयो। सुरक्षा घेराभित्र चाहिँ एउटा घटना घट्यो, होइन? हजुरको श्रीमान पनि नेपाल प्रहरीको चाहिँ अत्यन्तै सम्मानित पदमा चाहिँ कार्यरत हुनुहुन्थेछ, असै जस्तो सम्मानित पदमा कार्यरत हुनुहुन्थेछ। यसरी यस्तो घटना घटाउँछ जस्तो लाग्थ्यो हजुरलाई? केही पनि थाहा थिएन हजुरलाई? के छ हजुरहरूको छोराछोरी के छ अहिले? असी साहबको के छ छोरा या छोरी के छ? अनि यो घटना यसरी अचानक घट्यो, होइन? चाहिँ यस्तो अचानक घटेको घटनालाई आफ्नो श्रीमानले चाहिँ स्वीकार्नु भएको छ, अरू पनि त्यहाँनिर घटनामा संलग्न कोही व्यक्तिहरू हुनुहुन्छ भन्ने त्यस्तो भन्नुभएको छ कि छैन श्रीमानले हजुरलाई? केही पनि भन्नुभएको छैन। पछि घटना मैले एक्लै मात्रै स्वीकार घटाएँ अथवा म मात्रै छु यो घटनामा चाहिँ घटना घटाउने भन्ने खालको चाहिँ उहाँले अहिले त्यस्तै कुरा बयान दिइराख्नु भएको छ होला, होइन? प्रहरी प्रशासनले हजुरले केही भन्नु भएन। अनि त्यति बेला यहाँनिर चाहिँ प्रहरी प्रशासनबाट उहाँलाई निगरानी गर्दाखेरि यहाँनिर तपाईँको श्रीमानलाई केही पनि भन्नु भएन, सोधखोज गर्नु भएन पक्राउ पर्नुभन्दा अगाडि त्यस्तो केही? हजुर प्रहरी प्रशासनबाट हजुरलाई पनि सोध्नु भयो? असी साहबले केही सेयरिङ गर्नुभयो त्यो घटना घटाएर आएपछि? केही पनि भन्नु भएन। अवस्था के थियो उहाँको अवस्था हुन्छ नि जस्तो चिन्ताजनक अवस्था अथवा केही पनि थिएन त्यस्तो? दर्शकबिन यति बेला हामी इलाममा छौँ, इलाममा घटेको अत्यन्तै विभत्स घटना, जहाँ कि उच्च अदालतको चाहिँ कर्मचारी बिमला देवी पराजुलीलाई चाहिँ गएको दुई दिन अगाडि चाहिँ
नेपाल प्रहरीको चाहिँ असै जस्तो सम्मानित पदमा कार्यरत चाहिँ युवराज बानिया सरले चाहिँ घटना घटाएको भन्ने चाहिँ विभिन्न अनलाइन पत्र पत्रिकामा आइरहेको छ र टेलिभिजन रेडियोमा पनि बजिसकेको छ। वास्तवमा घटना के कसरी घटेका हुन् भन्ने कुरा चाहिँ आज हामी उहाँका श्रीमतीसँग कुराकानी गरिरहेका छौँ। यो दुःखद घटना हामीले इलामबाट उठाइरहेका छौँ। अब आइन्दी यी यस्ता घटनाहरू नघटुन् पनि हामी भन्न चाहन्छौँ। म्याडम, हामी तपाईँसँग नै जोडिन्छौँ। जस्तो के थियो अगाडि त्यो सम्बन्ध हुन्छ नि तपाईँको श्रीमानको र उहाँ विमला देवीको सम्बन्ध, हजुरले केही पनि बुझ्नु भएन होइन? त्यो लेनदेनको पैसाको लेनदेनको त्यस्तो कारोबारहरू पनि हजुरले बुझ्नु भएन? अन्तर सम्बन्धहरू हुन्छ नि, जस्तै बिमलाले फोन गर्ने हजुरको श्रीमानलाई होइन, फोन गर्ने के गर्ने त्यस्तोहरू हुन्छ, त्यो गर्थ्यो कि गर्दैन बिमलाले? हजुरले कहिले पनि निगरानी राख्नु भएन हजुरको श्रीमानलाई यहाँनिर? मैले हेर्दा केही थिएन, केही त्यस्तो उहाँले केही लेखेको केही गरेको थाहा छैन मलाई। कहिले कहिले उहाँले तपाईँलाई चाहिँ यहाँनिर चाहिँ यसो घरमै बसेर छोराछोरी स्याहारेर बस्दा अथवा कुनै काम गर्नुभयो होला, स्याहारेर बस्दाखेरि त्यस्तो तनावहरू दिने साँझ आएर त्यो दिनु भएन? हजुरले के काम गर्नुहुन्थ्यो? उहाँ त तपाईँको श्रीमान त असै जस्तो सम्मानित पदमा ड्युटीमा खट्नुहुन्थ्यो होइन, चाहिँ उच्च अदालतको चाहिँ श्रीमानको बडी गार्ड पनि हुँदो रहेछ उहाँ। तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो? सब्जी दोकान गर्नुहुन्थ्यो। तल चोकैमा हजुरले सब्जी दोकान गर्नुहुन्थ्यो? कति महिना भएको थियो सब्जी पसल सञ्चालन गर्नुभएको चाहिँ? पाँच छ महिना भएको थियो। श्रीमानले तपाईँको श्रीमानले यसरी घटना घटाउनु भयो होइन, यो घटना अत्यन्तै विभत्स घटना घटेको छ, एउटा सुरक्षा घेराभित्र घटना घटेको छ। के भन्न चाहनुहुन्छ घटनाको बारेमा? तपाईँ पनि एउटा महिला हुनुहुन्छ, महिलाहरूको अधिकारको लागि आफ्नो कुरा राखिदिनुहोस् न। जस्तो त्यो घटना चाहिँ दुवैजनाको चाहिँ मेलमिलापमै घटना घट्यो भन्ने हजुरलाई त्यस्तो शङ्का गर्नुभएको छ हजुरले? जस्तो पत्रिकामा चाहिँ एउटा न्युज पनि आएको छ, त्यो विभिन्न अनलाइन पत्रिका हुँदै होइन, जस्तो विमला देवी पराजुली र युवराज बानियाको चाहिँ अन्तर सम्बन्ध अथवा पैसाको लेनदेनको कुरा पनि भएको थियो र नमिल्दाखेरि चाहिँ त्यसरी चाहिँ असी साहबले चाहिँ मारेर फ्यालिदिए भन्ने खालको एउटा आएको छ पत्र पत्रिकामा होइन, त्यो स्वीकारेको भन्ने छ। अनि तपाईँलाई कहिले पनि भन्नु भएन बिमलाले मलाई मेरोबाट पैसा यति चलाएकी छिन् भनेर त्यस्तो भन्नु भएन है? केही पनि थाहा भएन। अनि के थियो असी साहबले त्यसरी महिना पछि आएको एउटा तलबहरू हुन्छ, तलबहरू चाहिँ हजुरलाई नै राख्न दिनुहुन्थ्यो कि अथवा कस्तो के हुन्थ्यो, त्यो एउटा हिसाब किताब हुन्थ्यो कि के हुन्थ्यो तपाईँहरूको, त्यो केही भन्नुहुन्न थियो? धेरै कमाउनु भएको थियो होला। कति वर्ष भएको थियो कार्यरत हुनुभएको असी पदमा उहाँ चाहिँ? छ सात वर्ष। हजुरहरूको पुर्खौली घर चाहिँ दर्शकलाई भनिदिनुहोस् न। धनकुटा। धनकुटाबाट यता एकैचोटि उहाँ चाहिँ असी पदमा चाहिँ पदस्थापन भएर आउनुभयो कि अगाडि पनि अरू ठाउँमा पनि कार्यरत हुनुहुन्थ्यो? पहिलोचोटि नै यतै बस्नुभयो। जस्तो तपाईँको श्रीमानको स्वभाव चाहिँ कस्तो थियो? होइन, अहिले तपाईँलाई कस्तो लाग्छ, श्रीमानले यो घटना घटाएकै हो, यस गल्ती चाहिँ भएको भन्ने नै लाग्छ होइन? तपाईँसँग कस्तो थियो सम्बन्ध श्रीमान श्रीमतीको? कहिले कहिले झगडाहरू गर्नुहुन्न थियो, यसो बच्चाहरूलाई कराउने, गाली गर्ने, हजुरलाई काली गाली गर्ने त्यस्तो गर्नु भएन? कहिले पनि गर्नु भएन यस्तो होइन? अब यस्तो पेय पदार्थहरू खाने, भाङ धतुरहरू खाने गर्नुहुन्न थियो? हामीले अघिल्लो इन्टरभ्यूमा प्रत्यक्ष दर्शीसँग हामीले कुराकानी गरेका छौँ कि बिमला पनि तपाईँहरूकोमा यहाँनिर चाहिँ बच्चाहरूको बर्थडे हुँदाखेरि घरमा आउने, ओरदोर गर्ने गर्थिन अरे बिमला, आउँथिन्? कार्यक्रम हुँदाखेरि कार्यमा आउनुहुन्थ्यो, बोलचाल हुन्थ्यो, राम्रै थियो सम्बन्ध? ए ए, भनेपछि तपाईँलाई चाहिँ कस्तो व्यवहार गर्थिन् बिमलाले यहाँ आएर? साथी जस्तै गर्थिन् कि के गर्थिन्? के भन्थिन्? भाउजू अथवा बुहारी के भन्थिन्? बहिनी भन्थिन्। यो घटना अघि तपाईँले भनिसक्नु भएको छ दुवैजनाको गल्ती नभइकन त यो घटना घटेन होला भनेर भनिराख्नु भएको छ होइन, पक्कै पनि त्यो एउटा हजुरले एउटा चाहिँ असी साहबको श्रीमती हुनुहुन्छ, एउटा चाहिँ एउटा शङ्का गर्नुभएको छ, पक्कै पनि त्यो हुनसक्छ दुवैजना बिचको गल्ती कमी कमजोरीको कारणले यो घटना घटेको हुनसक्छ। थप केही पनि बुझ्न पाउनु भएन तपाईँले यो घटनाको बारेमा? बिमला चाहिँ कहाँ बस्थिन्, योभन्दा अगाडि कहाँ बस्थिन्? क्वार्टरमै बस्थिन् बिमला पराजुली?
Banji coil coil is order only, and he only got in Bimalale. Topic some of any crack and into you. Just the topic is city malaziki, one of some of them got in Bimalale by Ibanti or about Costa Natu, whatever Bolontin. Sorbantin. Banji Samanda, Timale, Sorconata got a summoned Mabulantin. Just to amelie, you're going to protect the Dorsi by some cracking or a soki, Bimala de Pradulilce, topic almost quarter bitram and there's a mobile messaging on about here. I know. On topic is Siriman, this Possatian bitra Chiriku, that Chiripasi K. Bibad Haku, Bimala like Hati Nekiku, Neki Possi, only Possati, Ossisa by the Duleku, I know. Put the other lot of Paris or by the Duleku Gumiku, Piri, Bitan and Bimala Marida Hiko of Stadi Possi, Bimala Lazitio, Slimanku, Quarter Kutu, Jal, he by the Paki Deku. बन्ने कुरा हामीले बुझेका छौ हैन मलाई त्यस्तो केही थाहा छैन अनि उहाँ चाहिँ तपाईको श्रीमान चाहिँ कति बेला पक्राउ पर्नु भयो यहाँबाट कति बेला पक्राउ पर्नु भयो मलाई केही थाहा भएन केही पनि थाहा भएन प्रहरी प्रशासनमा उहाँले जिल्ला प्रहरी कार्यालयले चाहिँ कति बेला लानु भयो के भयो केही पनि थाहा भएन मलाई एकचोटि बेलुका रातिमा चाहिँ आउनु भना कि नआउनु भना मात्रै भन्ने थाहा भयो नि तपाई कहाँ जानु भयो त्यति बेला ठ्याक्कै दोकानमा पसल पसलमा जानु भयो सब्जी पसलमा हामी कार्यक्रमको अन्त्यमा आएको छौँ होइन यसरी चाहिँ उच्च अदालतको परिसरभित्र एउटा सुरक्षा घेराभित्र चाहिँ बिमला देवी पराजुलीको चाहिँ धेरै टाढा रहेछन् उनको माइत पनि होइन र यहाँ आएर चाहिँ उनी चाहिँ उच्च अदालतमा चाहिँ कार्यालय सहयोगीको रूपमा अथवा कर्मचारीको रूपमा कार्यरत चाहिँ बिमला देवी पराजुलीले यहाँ तपाईँकै श्रीमानबाट ज्यान चाहिँ ज्यान जानु परेको भन्ने चाहिँ बिना चाहिँ पत्र पत्रिकाले भनिराखेको छ एउटा महिलाको नाताले महिला अधिकारको बारेमा आफ्नो कुरा राखिदिनुहोस् न यस्तो घटना नहोस् भन्नको लागि के भन्न चाहनुहुन्छ लगो हामी अन्त्यमा छ अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ भनेपछि अब के छ अब तपाईँ त अब यहाँ श्रीमानको जागिर थियो त्यो भएर यता बस्नुभएको थियो होइन अब त श्रीमान पनि पक्राउ पर्नुभएको छ अहिलेको अवस्था कस्तो छ अहिले को को हुनुहुन्छ घरमा यहाँ चाहिँ अहिले यहाँ कोठा भाडा नै बस्नुहुन्छ होइन कोही छैन नानी र म दुईवटा नानी दुईजना नानी र तपाईँ हुनुहुन्छ एक किसिमले सहारा श्रीमान हुनुहुन्थ्यो अब श्रीमानले पनि एक किसिमले त्यो नराम्रो काम गर्नुभएको छ होइन उहाँ यसरी पक्राउ पर्नुभएको छ एक किसिमले तपाईँ पनि पीडामा तपाईँ पनि पीडित हुनुभयो नि त अब त होइन अब के गर्ने सोच छ त अब के गर्नुहुन्छ के गर्नु मेरो छोराछोरी कसरी पढाउनु बस्नु खुवाउनु केले गर्नु त्यस्तै नछु के गर्नु कसरी पढाउने कसरी खुवाउनु केले खुवाउनु मैले दुईवटा बालाका लडिसक्नु के गर्नु दर्शकबिन हामीले आज चाहिँ इलाममा चाहिँ इलामको उच्च अदालतको परिसरमा चाहिँ कार्यरत एकजना कर्मचारी बिमला देवी पराजुलीलाई चाहिँ नेपाल प्रहरीको सम्मानित पद असै जस्तो सम्मानित पदमा कार्यरत चाहिँ एकजना असै सर असै साहबले चाहिँ मारेर फ्याँकेको भन्ने चाहिँ बिना पत्र पत्रिकाले र बिना मिडियामा आइसकेको कुरा छ र अबदेखि नै यस्तो हाम्रो देश नेपालमा सुरक्षा घेराभित्रै यस्तो घटना नहोस् हामी भन्न चाहन्छौँ र बिमला देवी पराजुलीले चाहिँ न्याय पाउन् भन्न चाहन्छ र थप फलो भिडियो हामी बिमला देवी पराजुलीले के कसरी ज्यान गुमाएकी थिइन् भन्ने कुरा छिमेकीसँग र यहाँ इलाम नगरपालिकाका केही स्थानीयहरूसँग गरिएको कुराकानी हामी तपाईँहरूमा राख्न चाहन्छौँ हामी सँगै रहनुहोला